नमस्कार, म दिवाकर गेमाली र तपाईँ हेर्दै हुनुहुन्छ सिस्टम चेक। यो कार्यक्रममा विधिले बनाएको व्यवस्था र सो व्यवस्था सञ्चालन गर्ने जिम्मा पाएका व्यक्तिहरूले सो विधिलाई कसरी सञ्चालन गरिरहेका छन् भन्ने हेर्ने गर्दछौँ। र आजको दिनमा खाने तेलको अवस्था र सोसँग जोडिएको व्यवस्थाबारे के कस्ता जानकारीहरू नयाँ थपिएका छन् सो दिन उपस्थित भएका छौँ। बिहान खानामा, दिउँसो खाजामा, राति खानामा हामी अत्यधिक मात्रामा तेलको सेवन गर्ने गर्दछौँ। कमसल मोटोपना बढाउने तेलको नियमित सेवनले हामीमा मुटु रोग तथा पेटका रोगहरू लाग्न सक्छन्। तसर्थ खाने तेल प्रशोधित र विभिन्न केमिकलको मिसावट रहित हुनु पर्यो। हामी डाक्टर साहबहरूको सुझावलाई आत्मसात गर्दै सुझाव बमोजिम तेल प्रयोग गर्न थाल्छौँ। हामी विश्वस्त हुन्छौँ कि हामीले तेलको प्याकेटमा लेखेको तेल नै खाइरहेका छौँ। तर पछिल्लो दिन हामीले एउटा परीक्षण गर्यौँ। जसबाट आयो हाम्रो तेलमा मिसावट छ। सम्भवतः हामीले तोरी, सनफ्लावर भनी पाम तेल खाइरहेका छौँ। यो आशंका थियो र पछि प्रयोगमा पनि गयौँ। मुटुसँग जोडिएको मान्छेको सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ अङ्गसँगको सम्बन्धित विषय हो। चाहिँ यसमा चाहिँ अब सम्बन्धित ठाउँमा यसको बारेमा अझ बुझेर त्यस पछाडि चाहिँ यसबारे चाहिँ एउटा निर्णय लिएर चाहिँ अगाडि बढिन्छ। ठिक छ, एकदम यसमा चाहिँ तुरन्तै गर्नु। हामीले ज्येष्ठ ल्याबमा गराएको सनकिङ नामको सनफ्लावर तेलमा मिसावट देखियो। अर्कोतर्फ मन्त्रीजीको आदेशमा बजार अनुगमन गराई सरकारी नियमअनुसार केही ब्रान्डका तेलहरू अनुगमन परीक्षण भए। तेलमा हामीले जम्मा 9 नमुना खाद्य ऐन बमोजिम सङ्कलन भएका छन् र हामीसँग नतिजा ल्याबको जुन प्रतिवेदन हो हामीले प्राप्त गरिसकेको छ र त्यसमध्येमा 3 चाहिँ न्यून गुणस्तर आएको छ र त्यसको जानकारी हामीले सम्बन्धित आपूर्ति मन्त्रालयमा, आपूर्ति विभागमा हामीले पत्र मार्फत हामीले जानकारी पनि सोहीदिन हामीले गराइसकेका छौँ। हजुर, हामीले ब्रान्ड हेर्दाखेरि चाहिँ एउटा चाहिँ सनफ्लावर अइल रहेछ, प्रोबायोटिकको व्यञ्जन ब्रान्डको। त्यस्तै अर्को चाहिँ शिवशक्ति ह्यूको फ्यामिली ब्रान्डको सनफ्लावर अइल नै, दुइटा सनफ्लावर अइल। र तेस्रो पनि सनफ्लावर अइलमा स्वस्तिक अइलको रहेछ। हजुर, तिनवटा हजुर न्यून स्तरमा आएको। गुणस्तर, आपूर्ति तथा अन्य निकायहरू सम्मिलित अनुगमन टोलीले 12 ब्रान्डका तेलहरू बजारबाट खरिद गरी गुणस्तर विभागको ल्याबमा परीक्षण गराए, जसमध्ये 3 कम्पनीका तेलहरू न्यून गुणस्तरको देखियो। अब पालो थियो नेपालको विद्यमान कानुन बमोजिम कारवाही अगाडि बढाउनु। आपूर्तिले पाएको व्यवस्था र विधिअनुसार न्यून गुणस्तर मानिएको फ्यामिली तोरीको तेल उत्पादन गर्ने शिवशक्ति घिउ तेल उद्योगबाट कारवाही अगाडि बढायो। आपूर्तिको टोली फ्यामिली तोरीको तेल उत्पादन गर्ने शिवशक्ति तेल उद्योगमा पुग्दा कम्पनीले तेल पार्नका लागि हाउजिङमा तोरीसहित तोरीको फोहोर र अन्नमा बस्ने किरा समेत पेलिरहेको देखियो। साफ सफाई नामको लागि पनि देखिएन। पुरानो जमानाको रुग्ण उद्योग, सरसफाई नामको लागि पनि देखिएन। आपूर्तिले यो कारखानालाई उत्पादन रोकी सरसफाइका लागि आपूर्ति आऊ भनी आदेश सुनायो। उद्योगबाट उत्पादित
फेमिली ब्रान्डको तेलमा चाहिँ प्यारासाइट भ्यालु नेपाल सरकारको मापदण्डअनुसार 10 भन्दा कम हुनु परेमा 11.5 दिन भएको अवस्थाको कारणले गर्दा हामीले यहाँ आज अनुमोदन गर्न आएका हौँ। र हामीले जुनमा जुन प्रडक्टमा हामीले कमसल दिउँ भनेर ल्याबले देखायौँ त्यसमै हामीले सामान्य गरी अनुगमन गरेका हौँ। ल्याबबाट प्रमाणित भइसकेको कारणले गर्दा जुन ब्याजको हामीले जुन प्रमाणित भएको देखियो कमसल रहेको देखियो त्यो हामीले उहाँहरूलाई बजारबाट बाँकिरहेको अवस्थामा त्यो उठाउन भनेर हामीले सुनिन्छौँ। साथै हामीले अहिले जुन प्रडक्सनमा छ जुन अहिले प्याकिङ भइरहेको अवस्था त्यसबाट पनि हामीले नमुना सङ्कलन गर्छौँ र यो नमुना पनि सङ्कलन गरेर हामीले फेरि पुनः परीक्षणको लागि पठाउँछौँ र सो अनुसन्धान अवधिसम्मको लागि चाहिँ यही तोरीको जुन प्लान्ट छ त्यसलाई चाहिँ हामीले सञ्चालन बन्द गर्ने भनेर हामी थप तेलहरूको वास्तविक अवस्था बुझ्न भनी फेरि बजार पुग्यौँ। फेरि एउटा परीक्षण आवश्यक भयो। अब कुन तेल खाने? परम्पराबाट चलिआएको आफ्नै अगाडि पिसिने तोरीको तेल गुणस्तरीय हुन्छ कि हुँदैन भन्ने भाव पनि आयो। र हामीले लोकल तोरीको तेल र बाबा रामदेवको ब्रान्डमा विश्वस्त भई बिक्री भइरहेको पतञ्जलिको तोरीको तेल परीक्षणका लागि एकसाथ दुई निकाय गुणस्तर विभाग र गुणस्तर तथा नापतौल विभाग पठायौँ। अर्थात् बाबाको ब्रान्ड पनि फेल भयो। अब के त हामी बुझ्नेछौँ। एउटा विश्राम भन्छ रामदेव बाबाको तोरीको तेल फेल भए पश्चात अन्य प्रडक्टहरू पनि शङ्काको घेरामा त परे। अब एक एक गरी स्वयंको सङ्ख्यामा रहेका तेलका ब्रान्डहरू हामीले क्रस चेक गराएर पनि भ्याउँदैनौँ। तसर्थ चेक गर्ने निकायलाई इनर्जी थप्दा विषयले पूर्णता पाउँछ भन्ने सोच अहिलेको लागि हामीले बनाएका छौँ र बजार अनुगमन गर्ने एक निकाय आपूर्ति व्यवस्था विभागलाई चलायमान बनाउने प्रयासमा छौँ। सर, यो लास्ट टाइम केही कम्पनीहरूको चाहिँ तेल चाहिँ बजारमा अनुगमन गर्नुभयो सरहरूले 9-10 वटा कतिवटा तेल पठाउनु भएको थियो। एउटा शिवशक्ति उद्योगमा चाहिँ उत्पादन रोक भनेर पनि भनेर सुनियो, तर हाम्रो जानकारी अनुसार त्यहाँ त अहिले पनि उत्पादन चलिरहेको छ। मैले पनि त्यही सुनिरहेको छु। यो विषयमा का मिडियाहरूमा पनि धेरै आइरहेको छ, यहाँले पनि प्रश्न उठाउनु भयो। अब त्यो तेलमा चाहिँ कारोबार बन्द गर्ने भनेर यहाँबाट एउटा टिम पनि गएको थियो, सिल लगाउने भनेर टिम गएको थियो, त्यहाँ केही विरोध भएर सिल गर्न सकिएन र कारोबार बन्द गर्न सकिएन भन्ने खालको कुराहरू आयो र हामीले कारोबार बन्द गर्ने भनेर सूचना समेत ढोकामा टाँसेर हिँडेको भन्ने हामीले आएको छ र रिपोर्टहरूबाट पनि त्यो तेल चाहिँ अहिले खान योग्य छैन, हेल्दी छैन भन्ने रिपोर्टहरूबाट आइरहेछ। र अहिले मैले भर्खरै 12 र 15 मा एउटा टिम पठाएको छु है। अब त्यो टिमलाई पनि त्यहाँ हेरेर आउनुहोस् एकपल्ट भनेको छु मैले। र अब चाहिँ म अब स्पेसल तरिकाले नै गर रिपोर्ट हेरेर अब त्यो के गर्नुपर्ने हो त्यसको कारवाही म अगाडि बढाउँछु। अब सर, बिचमा सिडिओ साहबलाई चाहिँ चिठी फरवर्ड गरियो भन्ने सुनेको थिएँ फेरि। होइन, सिडिओ साहबलाई चिठी फरवर्ड पनि गरियो र त्यहाँ सिडिओ साहबलाई अब यो सम्बन्धमा हेर्ने भनेर सायद चिठी पनि दिएर हामीले आएका छौँ, तर त्यो चाहिँ कारोबार पनि बन्द भएको छैन, उत्पादन भइरहेको छ भन्ने कुरो विभिन्न मिडियाबाट मैले सुनेको छु। र अब मुख्य कुरो के हो भने हामीले बजारबाट उठाएर ल्याएको तेल हो, उहाँहरूले आएर त्यो गुणस्तर यो बिचमा के गर्नुभएको छ त्यो पनि अनुगमन गरेर अब यसलाई कारवाही गर्ने कुरा म गर्छु, किनभने धेरैवटा कुरा आइसकेको छ अगाडि बढ्ने कुरा। यसको कारवाही चाहिँ सर के हो? काला बजारमा मुद्दा चलाउ भनेर चाहिँ यो चाहिँ काला बजारमा भन्दा पनि के छ भने यो चाहिँ मूल्यको कुरो उठेको छैन यसमा। कारोबार कालो बजार भनेको विशेष गरेर मूल्यमा उठ्ने गर्छ, यो चाहिँ गुणस्तरको कुरा उठाएको छ। यो विषय हेर्ने भनेको गुणस्तर खाद्यले पनि हेर्ने कुरा हो, तर के छ भने खाद्य र गुणस्तरका कुराहरूमा उहाँहरूले अलि एक्टिभली अगाडि बढिदिएदेखि यो समस्याको समाधान भइहाल्थ्यो, यो अवस्थामा आउनु पर्दैन थियो है। तर अब त्यहाँबाट चाहिँ एक्टिभली अगाडि नबढेको कारणले गर्दा हो या उहाँहरूले अब किन अगाडि बढिरहनु भएको छैन यो उहाँहरूसँग ठुलो प्रश्न उठ्ने कुरा हो। र उहाँहरूले कतिको गुणस्तर, फेरि के छ भने उहाँहरूले अब त्यसलाई गुणस्तर परीक्षण अब यो यति कुरो भइसकेपछि खाद्य र गुणस्तर अगाडि आएर त्यो गुणस्तरलाई चाहिँ सपार्नपट्टि उहाँहरू लाग्नुपर्ने चाहिँ हो क्या।
उहाँहरूको त लेन्दी कानुन रहेछ 35 दिन सूचना दिने, त्यसो भए 15 दिन किन 35 दिन सूचना दिइराख्नु? तपाईँहरूको चाहिँ यस्तरी यस्तरी परीक्षण आएको छ, हामी गुणस्तर टेस्ट गर्न आयौँ, यो तपाईँहरूको अहिले अहिले उत्पादन भइरहेको तेल खाद्य अखाद्य छ कि छैन हामी हेर्न आयौँ, हामी टेस्ट गरेर आउँछौँ, भएन भने तपाईँको कारोबार बन्द गर्न सकिन्छ है भनेर, त्यो भन्ने अधिकार त उहाँहरूलाई छ नि। खाद्य ऐन अन्तर्गत मुद्दा चलाउने अधिकार पनि उहाँहरूलाई छ त, उहाँले किन त्यस्तो गर्न मान्नुहुन्न? त्यही त, अब त्यो यो सबै संस्थाहरू समन्वयात्मक रूपमा अगाडि बढ्दै स्ट्रङ भइदिएदेखि त बजार यस्तो हुँदै हुँदैन नि। ओके, होइन बजार यस्तो हुने मुख्य कारण नै यस्तै हो नि त। त्यस कारणले सबै संस्थाहरूले आफ्नो आफ्नो पूर्ण जिम्मेवारी, वास्तवमा आपूर्ति मन्त्रालय यो विभागको मुख्य काम भनेको त यसले त मापदण्ड अनुसार काम भइरहेको छ कि छैन, कस्ट क्वान्टिटी क्वालिटीलाई चाहिँ उहाँहरूले आफ्नो मेजरमेन्ट र बटम लाइनलाई प्रयोग गरिरहनु भएको छ कि छैन भनेर हामीले हेरिदिने कुरा हो कि यहाँनिर है। तर मूल फोकस एजेन्सी भनेको त उहाँहरू नै हो कि, खाद्य र गुणस्तर नै हो, हुनुपर्ने थियो गुणस्तरको लागि, तर उहाँहरू एक्टिभ हुनुहुन्न, एक्टिभ हुनुहुन्न भन्दाखेरि पनि उहाँहरूले एक्टिभली गइदिएदेखि राम्रो हुन्छ क्या। यो विषयमा यस्ता खालका बजारमा कुरो आइरहेको छ अथवा कन्ज्युमरहरूले कुरो उठाइरहनु भएको छ, विभिन्न खालका प्रश्नहरू उठिरहेछन् भने यो त सर्वप्रथम उहाँहरूले त्यो इन्डस्ट्रीको ढोकामा गइदिनु पर्ने हो। उहाँहरू गइदिनु भयो भने त एक्सपोर्ट जान्छ नि, टेक्नोलोजी जान्छ नि त्यहाँनिर, होइन भनेका कुराहरू कन्ज्युमरले भनेका कुरा अथवा कुनै बयानको लागि मान्छे आएको छैन दसैँ तिहारले गर्दा यस्तो त्यो त प्रोसिडियल कुराहरू कहाँ के पुगेको छ मलाई थाहा, ल ल्याकिङ छ भन्ने कुरा उहाँले सुनाउनु, ल्याकिङ र गुणस्तरको सम्बन्धमा खासै ल ल्याकिङ छैन, केही मिसावटको सम्बन्धमा ल ल्याकिङ छैन, खाद्य ऐन र गुणस्तर ऐनले त्यो विषयमा खासै ल ल्याकिङ देखिँदैन। जसकोमा नराम्रो देखियो त्यसलाई चाहिँ 35 दिनको टाइम दिनुपर्ने, त्यो 35 दिनमा 15 दिन दिनुपर्ने, त्यसपछि 7 दिन दिनुपर्ने, त्यसलाई ल ल्याकिङ भनिँदैन, त्यो चाहिँ के छ भने प्रोसिडियर हो कि, यदि प्रोसिडियर नपुगिकन गयो भने फेरि अदालतले जिताउने ठाउँमा हराइदिन्छ, हराउने ठाउँमा जिताइदिन्छ। प्रोसिडियर पुगाउनको लागि हजुरको त त्यो 2 महिना त गयो त्यसमा। मेरो प्रश्न चाहिँ, जब त्यो गुणस्तर नमिलेको तेल छ बजारमा त गइ त रहेछ अहिले, त्यो रोक्नुपर्ने दायित्व चाहिँ कसको? अब त्यो रोक्नुपर्ने दायित्व भनेको चाहिँ नम्बर एक त इन्डस्ट्रीकै हो, यदि थाहा पाइसकेपछि दायित्व उसले रोकेन, उसले आफ्नो इन्टरप्रेनरसिपलाई उसले इथिक्सको रूपमा लिएन, अब त्यो गइसकेपछि अब रोक्नुपर्ने दायित्व त हामीले नेपाल सरकारका विभिन्न निकायहरूले गर्ने, जस्तै हामीले गर्ने पनि हो, होइन हामीले गर्ने भने त सिधै ढोकाउने हामीले नै हो। अब प्रथमचोटि हामी गयौँ, मैले तपाईँलाई अघि पनि भनिसकेँ, अब दोस्रोचोटि त हामी गएर सिल लगाउँछौँ, यदि भएन भने अब दोस्रोचोटि पनि हामी नमुला सङ्कलन गरिरहेको छौँ है, अब पनि भएन भने त अब त कसैले केही लाग्दैन, म आफै पनि गएर बरु चाहिँ सिल लगाएर आउँछु, साह्रै भएन भने समस्या सरको आफ्नो निकायले चाहिँ जुन छ ललाई चाहिँ लानुहुन्छ। होइन म त मैले गर्ने भनेको त एक्चुअली के छ भने बटम लाइन हेर्ने हो कि, स्ट्यान्डर्ड हेर्ने हो कि, उहाँहरूले जुन प्याकेजिङमा जुन कुरोको तपाईँको लेख्नु भएको छ त्यो लेखे अनुसार उहाँहरूले कन्ज्युमरलाई दिनुभएको छ, कन्ज्युमरको हित अनुसार काम गर्नुभएको छ कि छैन एउटा कुरो, र उहाँहरूले आफूले घोषणा गरेको, आफूले चाहिँ जुन घोषणा गरेको भन्छु क्या, उहाँहरूले लेबल लगाएको भनेको घोषणा गरेको हो क्या, र तपाईँको टेक्निकल स्ट्यान्डर्ड उहाँहरूले पालना गर्नुभएको छ कि छैन, यदि उहाँहरूले टेक्निकल स्ट्यान्डर्ड पालना गर्नुभएको छ, यदि यस्तो गर्नुभएको छ भने त तपाईँको त्यो अनुसार गर्नुभएको छ कि छैन हेर्ने हो मैले, होइन र गर्नुभएको छ कि छैन भने हेर्ने हो, यदि गर्नुभएको छ कि छैन भने टेस्ट गर्ने ठाउँ फेरि त्यही खाद्य गुणस्तरमै जानुपर्छ क्या मैले ल्याबमा टेस्ट गर्नलाई, अथोराइज त उहाँहरू नै हो फेरि जाने, उहाँहरूले नै दिएको प्रतिवेदनको आधारमा मैले जानुपर्छ, उहाँहरू नै गइदियो भने त समस्या सिद्धियो नि त। ओके, त्यहाँबाट आइसकेका चिजलाई पनि त त्यो उत्पादकलाई ले गलत चिज उत्पादन गर्यो भन्ने कुरा चाहिँ प्रमाणित भएर त आइसकेको आइसक्यो, त्यही त मैले भनिसकेँ, आइसकेपछि एकपल्ट हामी जानुभयो, तिनवटा दियो नराम्रो भनेर तिनवटामा एउटालाई चाहिँ कारवाहीतिर गयो, दुइटा त अब अहिलेसम्म पनि केही साक्षी भएको छैन, अब त्यहाँ गएको हो, उतातिरबाट एउटा पनि भएको छैन, होइन त यो चिजहरू चाहिँ हामी चाहिँ हामी सिरियस होइन, सिरियस भएको हो, सिरियस भइकन कन्फिडेन्स तपाईँको प्रतिबद्ध नभएको हो क्या, प्रतिबद्धता नभएको अब यसलाई चाहिँ कमिटेड भएर अगाडि गएर के रहेछ हेरेर बोलाएर अथवा के गर्नुपर्छ मैले अगाडि बढ्छु बजारमा चाहिँ अगुणस्तरीय चिजहरू चाहिँ पठाउनु त अहिले कन्टिन्यू अगुणस्तरीय होइन तपाईँको बटम लाइन भन्दा अगुणस्तरीय वस्तु मात्रै नभएको तेलमा मात्रै तपाईँ फोकस भइरहनु भएको छ, कुनै पनि चिजहरू तपाईँको स्ट्यान्डर्ड बिनाको गर्नुहुन्छ होला, हाम्रो त त्यो एउटा चिजमा हामीले दिमाग लगायौँ दिमाग ध्यान दियौँ त्यो चिजमा, एउटा त कमसेकम क्लियर होस् न, त्यसपछि सेकेन्ड इस्यु त आउँछ केही पनि अब त्यसको लागि अब मैले तपाईँलाई ठ्याक्कै यसरी यो मितिमा गर यो टाइममा यो यति बजे म ट्याक्कै गर यति नै गर्छु भनेर त मैले भन्छु। ओके सर, कमिटेड हुनुहुन्छ कि त्यो जो मान्छे छ यो विषयमा चाहिँ तपाईँ हेरिरहनु होला छिटोभन्दा छिटो तेल चाहिँ जुन चाहिँ अगुणस्तरीय भएर आइसक्यो त्यो चिजलाई चाहिँ हटाइन्छ, अब यो विषयमा चाहिँ छिटोभन्दा छिटो यो विषयलाई के गर्नुपर्छ म अगाडि बढ्छु।
धन्यवाद धन्यवाद थ्याङ्क यू। बजारलाई मिसावटविहीन बनाउने पूर्ण दायित्व खाद्य तथा गुण नियन्त्रण विभागले राख्दछ र गुण नियन्त्रण विभागका कर्मचारीहरू केवल पदीय दायित्वलाई प्रयोग गरी मिसावट गर्ने व्यापारीको बचाव गर्नतर्फ लागेका छन्। यो वाक्य आपूर्ति व्यवस्था विभागका डिजी साहबको हो। गुण नियन्त्रणका डिजी साहबको यो बारेमा के भन्नु छ र मिसावटविहीन बजार कसरी कायम हुन सक्छ हामी थप अनुसन्धान सहित उपस्थित हुनेछौँ। अहिलेको लागि एउटा कुरा यदि बजारमा मिसावटयुक्त सामान पाइन्छ भने मान्नु पर्यो यो गुणस्तर विभागको कमजोरी या यसमा गुणस्तर विभागको कर्मचारीहरूको मिलोमतो छ। यो अभियोग आएको आपूर्ति व्यवस्था विभागको डिजीबाट गुणस्तर विभागका कर्मचारीहरूमाथि। सत्य के हो र किन यस्ता अभियोग लाग्यो त एउटा सरकारी निकायबाट अर्को सरकारी निकायमाथि? थप जानकारीको लागि हामी गुणस्तर विभाग पुग्दैछौँ। लास्ट टाइम एउटा परीक्षण गर्नको लागि यहाँ अनुगमन चाहिँ आपूर्ति हजुरको कार्यालय लगायत एउटा अनुगमनमा गएको थियो। केही तेलका नमुनाहरू पनि आएका थिए, परीक्षण पनि भयो, रिजल्ट पनि फेलियर आयो कि के आयो सरलाई चाहिँ जानकारी होला नि त्यो हो। त्यो त्यतिखेर अलिक पहिले 15-20 दिन 1 महिना पहिले त्यस्तै हो। त्यतिखेर नमुना 9 तेलहरूका हजुर होइन खाद्यमा आउँदै नमुना सङ्ग्रह गरेका थियौँ। त्यसको रिपोर्टहरू आइसकेको छ र त्यसमध्ये केही तेल स्ट्यान्डर्ड अनुकूलका छैनन्, नेपाल सरकारले तोकेको स्ट्यान्डर्डदेखि बाहिर प्रतिकूल तेल छ र त्यसलाई हामीले खाद्यान्नमा हुने मुद्दा चलाउने प्रक्रिया अगाडि बढाएका छौँ। यो त महिना बढी भइसकेको छ र हजुरले अनुगमन गरेर आएर नन क्वालिटी भन्ने प्रमाणित भइसकेको छ। मलाई लाग्छ बयानको लागि पत्र गइसकेको छ, बयान दिन आउँछ, म्याद दिएको हुन्छ, त्यो म्यादभित्र बयान दिन्छन्। बयान दिइसकेपछि हाम्रो प्रक्रिया त्यो उद्योग अब सरकारी वकिलबाट जे निर्णय भएर आउँछ यो दफामा हुन्छ। त्यसरी मुद्दै पठाउनु ढिला गर्दै हुन्छ त, महिना दिन बढी भइसक्यो त, यो कति दिनमा पठाउनु पर्छ? यो महिना दिनभन्दा ढिलो भन्दा पनि हामी महिना दिन त टाइमै दिन्छौँ होइन, उपस्थितिको लागि पत्र काट्दा 35 दिनको त म्यादै दिन्छौँ। ओके, अनि महिना दिन त हुने नै भयो, 35 दिनमा आएन भने हामी दोस्रो पत्र काट्छौँ। अहिलेसम्म फर्केर आएको छ पत्र? अब म अपडेट हुनु पर्ला, यो विधा पनि भयो होइन, यो बिचमा बयान भइसक्यो, दोस्रो पत्रको टाइम कति भयो? त्यसपछि हामी त्यो म्याद घटाउँछौँ होइन, 15 दिन 7 दिन गरेर 35, 15, 50 7-57 भयो, 2 महिना टाइम दिनु पऱ्यो मोटामोटी दिनु पऱ्यो होइन। उसले बयान अब आज पत्र काट्यो भोलि नै आएर बयान दियो भने त 2 महिना कुर्नु पनि परेन त्यो अवस्था। बयान त सेफ्टी इस्युमा हामी अलिक गम्भीर हुन्छौँ होइन, खोइ त बजारबाट रिकल गरेर सबै फिर्ता गर्नुपर्ने सेफ्टी इस्यु भयो त। अब अस्ति जुन प्यारामिटरहरू छ त्यो सेफ्टी प्यारामिटर होइन। ओके, त्यो भनेको तेलमा त्यो बढेको हो भने त्यो भनेको अन्य तेल हुनसक्छ वा केही हुनसक्छ भन्ने कुरा। मैले यदि कुनै तेल हजुर कहाँ लिएर आउँछु चेक गराउनुलाई भने सरले चाहिँ यो सरको प्यारामिटरबाट 1 अंशसम्म पनि माथि गयो भने सरले पास गरिदिनुहुन्छ त्यो तेल? गर्दैन, त्यही त गर्नुहुन्छ। त्यो न्यून गुणस्तर भन्दाखेरि त त्यो न्यून गुणस्तर त भइसक्यो, त्यो चिज गुणस्तर भनेको सेफ्टीसँग रिलेटेड होइन। न्यून हामी दूषित भन्छौँ खाद्यान्नले, दुईवटा कुरा गर्छौँ, एउटा न्यून गुणस्तरको खाद्य पदार्थ जो भनेको क्वालिटी प्यारामिटर भन्छौँ है, र अर्को दूषित खाद्य पदार्थ भन्छौँ, त्यो भनेको सेफ्टी प्यारामिटरसँग रिलेटेड हुन्छ। हामी टेक्निकली खाद्यान्नले त्यसरी भनेको छ। त्यो यदि त्यो तेललाई हामी दूषित लेखेका छौँ भने त्यो खानै हुँदैन होइन। तर न्यून गुणस्तर हो भने त्यो केही ठग्न खोजेको वा कहीँ केही होइन। सर मलाई एउटा कुरा, म सरलाई एउटा सूचना दिउँ सरलाई, सरले अहिले कुन तेल चलाइराख्नु छ आफ्नो किचनमा? सरले गर्नुहुन्छ कि म्याडमले गर्नुहुन्छ? होइन, मेरो त म्याडमले ल्याउनुहुन्छ, म्याडम ल्याएको 20-22 वर्ष हुन्छ। मैले भन्न खोजेँ, मैले आफ्नो रिसर्चमा 3 तेल देखेँ मैले। एउटा लोकल तोरीको तेल 240 रुपियाँ लिटर, रामदेव बाबाको तोरीको तेल 240 रुपियाँ लिटर, दुगडको त्यो धाराको तेल 180 रुपियाँ लिटर, लेख्न 200 रुपियाँ लेख्छ। फ्यामिलीको तोरीको तेल 150 रुपियाँ लिटर, बजारमा 120 रुपियाँ तोरी छ, लोकल तोरी। रेपसिडहरू भन्सारको हिसाबले 67 रुपियाँ लिटर छ, रेपसिड भनेर जुन आउँछ बाहिरबाट 67 रुपियाँ लिटर भन्छ किलो। अब यो हिसाबले तेल बनाउने हो भने 200 भन्दा मुनि त तेलको भाउ लाग्दै लाग्दैन। बजारमा 180 मा 150 मा तोरीको तेल पाइरहेछ, के हो सर यो कुन जादु हुन्छ के हुन्छ विचार गर्नुहोस् कि? यो तेलको मूल्य फरक फरक छ होइन, उत्पादनै आउन सक्दैन, उत्पादनमै आउन सक्दैन, दुविधा भएन। तर अब मूल्य फरक चाहिँ हुनसक्छ क्या,
मैले फरक चाहिँ ठीक छ प्रोडक्शन कस्टै जब प्रोडक्शन कस्ट का कुरा म्यानेज गर्न सक्दिन त्यो रेटमा 100 किलो तोरी ल्याएर पेल्नु भयो हजुर एउटा उद्योग सानो मिल राख्नु भयो नि नहीं नहीं हजारौं सरसरलाई भने 1000 केजी चले 1000 टन नहीं हजारै टन ल्या भने तोरीको व्यापार गर्न पर्यो हैन उसको त्यो फरक हुन्छ 1000 टन ल्या भने तोरीको व्यापार गर्न पर्यो कि त पेल्ने हो भने 50 किलोमा 20 किलो त लाउँछ हैन हिसाब गरेर क्याल्कुलेट गरेर हेर्नुस 230 रुपैयाँ भन्दा तल आउँदैन 50 किलोमा 20 किलो आउँदैन 50 किलोमा तपाईको जस्तो बाहिरको इम्पोर्टेड तोरीको तेल हो भने त्यसमा हाल पर्सेन्टेज बढी हुन्छ नेपालको तोरी हो भने हाल पर्सेन्टेज कम हुन्छ अझ नेपालको तोरीमा धुलो के हुन्छ तिनीहरुको क्लीन हुन्छ ओके फोन गरेर फोन सर सर यसो छ तिनीहरुको क्लीन हुन्छ कि हुँदैन भने हामीले युट्युबमा राखेछम सुन न बाहिरबाट आको तोरी क्लीन हुन्छ नै नै छैन सर सरले एकचोटी हेर्नु पर्यो त्यसपछि त्यसमा धुलोहरु कम हुन्छ सरले एकचोटी हेर्न जानु पर्यो त्यसो त तथापि के भन्छौ भने हाल पर्सेन्टेज जुन तोरी तेलमा हुन्छ हैन त्यो 40 को छेउछाउमा 38 42 45% हैन तेल आउँछ के ओके हिसाब त्यसरी गरे हुन्छ यो त टेक्नोलोजीले दिएको कुरा हो त्यसो भए आउँछ भन्ने कुरा मैले भन्नु तपाईले भन्नु भन्दा पनि टेक्नोलोजीले दिन्छ नि हो त मैले टेक्नोलोजी पर्सेन्टेज तोरीमा हेर्ने 42% हो भने उसको तोरी कति आउनु पर्छ जर्ती कति यति हो मैले पनि सावरतिले यो बजार घुमेर बुझेर लागेको कुरा 230 भन्दा तल तोरीको तेल बेच्न हामीले आउँदैन दाम भन्ने कुरा छ ल 200 मै बेच्ने हुन्छ 150 मा कसरी बेच्यो हैन भन्दाखेरि आजको आवश्यकता चाहिँ तेलमा कुनै पदार्थ मिसावट छ त्यो सेतो रङको तेल पनि त्यो त्यसमा चाहिँ पहिलो कलर हालेर तोरीको कलर हालेर त्यो चाहिँ झाँस चाहिँ त्यो तोरीको झाँस हालेर त्यस्तो कामहरू पनि त भइरहेछ सरले आफ्नो योमा त्यो चेक गर्नु पर्दैन त्यस्तो चीजहरू यदि मिसाइएको छ भने मिसाउनु हुँदैन कसरी थाहा पाउँछ सरले चेकै गर्नुहुन्न त मिसाउनु हुँदैन अहिले सरको टेक्नोलोजीले त त्यो चेकै गर्दैन त अब झाँसको कुरा छ झाँस मिसाउन पाइँदैन खोइ त सरले चेक गर्नु भएको छैन के भने झाँस मिसाएका कोही छन् भने सरले चेक गर्नु पर्यो नि नै सरले चेक गर्नु पर्यो सरको फर्मेटमा राख्नु पर्यो झाँस छ कि छैन अब यो झाँस टेस्ट गर्ने विधिहरू जेनरली हुँदैन छ त छ म सर कसरी हुँदैन साइनाइड भन्छ झाँस गर्ने विधि चाहिँ अब यहाँ छैन अन्त पनि छैन भने त बोलाउनु बनाउनु पर्यो सर त्यो विधिहरू पनि अब राख्नु पर्छ यस्तो तर झाँस राखेर बनाउने ट्रेन्डहरू विगतमा थियो क्या अहिले पनि छ त्यो चाहिँ हराइसके जस्तो लाग्छ नै सरले चेक त गर्नु पर्यो नि त सर हराइसके भनेको रामदेव बाबाको तोरीको तेल एक ठाउँमा राख्नुहोस् न मिलबाट पेरेको तेल एक ठाउँमा राख्नुहोस् ल हेर्नुहोस् दुइटैको उहाँले पनि तोरी लोकल भन्नुहुन्छ नि त हामी आफ्नै तोरी लोकल चेक गरेर हेरौँ त्यो आँखा पोल्छ रामदेव बाबाको तेलले त्यो धारा तेलले त्यो फ्यामिली तेलले आँखा पोल्छ लोकल लोकल तोरी तेल हो भने त्यसमा झाँस बढी हुन्छ त्योभन्दा 10 टाइम बढी झाँस अब इम्पोर्टेड तेल हो भने कम हुन्छ त्यो त इम्पोर्टेड तेल 10 टाइम बढी छ किनभने यो जुन झाँसको कुरा छ नि इम्पोर्टेड त्यो तोरीको तेल किन भएको भने उनीहरूले त्यही झाँस पचाउन नसकेर त्यो कम गरेको ब्रिड होइन जात भनौँ न त्यो झाँस कम भएको जातको विकास अरू केही होइन त्यसमा बुझ्नु भएन हाम्रो लोकल तोरी तेल र विदेशी तोरीकोमा केही फरक छ सर सरलाई फेरि पनि मैले सरकै कुराबाट सरलाई भनौँ सर यो सबै विदेशी इम्पोर्टेड तोरी ल्याएर यहाँ पेल्ने हो हाम्रो कारखाना भनेको सुनेको जुन चाहिँ यहीँ पनि हुन्छ यहीँका पनि तोरी युजहरू हुन्छन् लोकल हो कति पुर्याउनु हुन्छ घटिसक्यो पुग्दैन नि धेरै ठाउँमा यिनीहरू ऱ्यापसिडै मगाउँछन् सबैको अब बाहिरबाट आयातकर्ताहरूको लिस्ट हेर्नु जसको तेल उत्पादन कम्पनी छ त्यसँग लिस्ट हेरेर पनि थाहा भइहाल्छ त्यो ऱ्यापसिड भनेको पनि तोरी नै हो भने यिनको जुन भन्नुभयो झाँस कम हुनुपर्ने हो यिनकै तेलमा झाँस बढी छ फेरि लोकलभन्दा बढी अब यस हो यिनीहरूले लोकल तेल पनि मिसाएको हुनसक्छ लोकल होइन लोकल तोरी भनौँ न जस्तो नेपालबाट पनि तोरी किन्यो बाहिरको पनि ल्यायो अब हाम्रो नेपालीलाई त पिरो चाहियो नि त होइन लोकल तोरी हामीलाई त तोरी अब प्योर मस्टार्ड जुन उताबाट इम्पोर्टेन्ट सिड आउँछ त्यसबाट निकाल्यो भने तोरीको बासना धेरै हुँदैन नभएपछि तपाईँ हामी नेपाली त पिरो चाहिन्छ झाँस देख्यो भने हामी किन्दैनौँ हामी खाँदैनौँ अलि झाँसै चाहिने जात भयो नि त हामीलाई होइन त्यो भएर हामी झाँस चाहिने जात त्यो भएर भएकोले उनीहरूको बाध्यता होला लोकल तोरी तेल लोकल तोरीको सिड भनौँ मस्टार्ड सिड र इम्पोर्टेड ऱ्याप सिड होइन दुइटै चाहिँ मिसाएर बनाउँछ एउटा झाँस आउने कुरा त्यसरी हो एउटा अप्सन त्यो हो तर झाँसै केमिकल मिसाउन चाहिँ हुँदैन ओके एउटा अप्सन मैले भनेको तपाईँले फेरि यो झाँस मिसाउनलाई भन्यो मैले सरलाई भन्छु एउटा अप्सन त्यो हो सेकेन्ड अप्सन के भन्दाखेरि
अलिकति तोरीको तेल हाल्ने, अलिकति 70% पाम तेल हाल्ने, अनि त्यसमा चाहिँ कलर हाल्ने, अनि त्यसपछि चाहिँ झास हाल्ने। मैले मैले भने म भन्छु नि अलिकति तोरीको तेल हालौँ 70% मेरो कुरा 30% तोरीको तेल इन्टरनेसनल इम्पोर्टेड ऱ्यापसिडबाट आएको 70% पाम ओइल र त्यसमा चाहिँ अलिकति त्यो तेलको कलर र त्यस पछाडि त्यसमा चाहिँ झास हालेर तोरीको तेल बनाउँदा बन्छ कि बन्दैन सर? होइन, तोरीको तेल भन्न भएन, त्यो बन्छ कि बन्दैन? होइन, त्यो तेल बन्यो भन्यो, त्यो तोरी तेल त भन्न भएन, कडा झास सहित बन्छ। तोरी तेल कहाँ भन्नु? पाम ओइल मिसाएर त्यो पाम ओइलले तोरी तेल कसरी? तिनले त्यही त भनेछ नि सरले, चेक गर्नु पर्यो, उसले त ब्लेन्डेड आल भन्नु पर्यो। उनले तोरी भनेपछि राजा सरले समात्न सक्नु भएन भनेर बेच्न पाउँदैन, उनीहरूले मिलाएर बेचिरहेछन् सरले समात्न, मिलाएर बेचेछन् भने हामी पत्ता लगाउँछौँ। यदि त्यो हो र हाम्रो भ्यालु फरक हो भने खाद्यान्न अनुसार उसलाई कारवाही गर्छ। 150 रुपियाँ लिटर त्यही तोरीको तेल, 240 रुपियाँ लिटर पनि त्यही तोरीको तेल, हामी कारवाही गरे पनि छौँ र फेरि पनि गर्छौँ कारवाही। त्यो भने त्यही दुई महिना सरले त्यसलाई टाइम दिनुहुन्छ र 10,000 रुपियाँ जरिमाना गर्नुहुन्छ। त्यो मैले गर्ने होइन, राज्यले बनाएको होइन, त्यही गर्छ भने खाद्यान्न हामी संशोधन गर्दैछौँ, परिमार्जन गर्दैछौँ। यो थोरै कारवाहीले पुगेन, यिनीहरू झन् प्रश्रय भयो, जसले गलत काम गर्दैछ ए म 10,000 तिर्छु भइहाल्यो नि भनेर जुन 6 महिना प्रश्रित भयो, जुन 6 महिना कारवाही जेल छ त्यो पनि कहिले कसैलाई बाँच्न होला अहिलेसम्म। अब क्यादको यसो हो, न्यायाधीशले निर्णय गरेको कुरामा म बोल्न मैले त क्यादै राखेँ भन्न, मैले लेखेर पठाउने हो होइन, दफामा के लेख्या हुन्छन्, 10,000 जरिमाना वा 6 महिना क्याद वा दुबई या दुबई होइन भने त अब तपाईँ न्यायाधीश हो भने त अब तपाईँले 10,000 पनि तिराउन सक्ने भयो, 6 महिना क्याद राखे पनि भयो वा दुबई गरे पनि भयो, सरले माग्नु पर्यो। त्यो त म न्यायमूर्ति होइन, सरले माग्नु भएको छ, माग्ने हो क्या, माग्नुहुन्छ सर, हामी माग्छौँ क्या, किनभने दफै कोर्ट छौँ, दफामा त्यही लेखे हुन्छ 10,000 होइन भने सरले ढुकाउनुहुन्छ होइन गल्तीको लागि। 10,000 त होइन नि, अब त्यो भने 23,000 सजाय 10,000 हो, त्यही त अहिले त 51 वर्ष भइसक्यो नि, त्यही भने त्यही भएर अहिलेको सजाय 10,000 एकदम न्यून छ, त्यही भएर हामी त्यसलाई संशोधन गर्दैछौँ, त्यसलाई बढाउँदैछौँ, गर्नु पनि पर्छ। कसैलाई गलत छ भने उसलाई कारवाही गर्नु, उसलाई मैले गल्ती गरेँ बापतको मैले सजाय पाएको भने उसलाई प्रत्याभूति पनि हुनु पऱ्यो नि, त्यही भएर हामी तपाईँकै लाइनमा संशोधन गर्दैछौँ। यहाँमा 10,000 जरिमानालाई 1,00,000 जरिमाना गर त भन्न पाइँदैन। अहिलेको स्ट्याटस के छ सर? त्यो तिनवटा कम्पनीहरू चाहिँ यहाँ चिठी काटिसक्यो हो पक्का? चिठी काटिसकेको छ होइन, अनुसन्धान अधिकारी तोकिसकेको, चिठी काटिसकेको, अब बयान अब बिदा भयो, दसैँ बिदा भयो, बयानको अवस्था अब म बुझ्छु होइन, बयान दिइसक्यो वा क्रममै छ होइन, जे होस् त्यो मुद्दादार हुन्छ क्या। भन्दाखेरि आशावादी भइदिउँ कि हामी चाहिँ यो यो तेलको केसमा चाहिँ हामीले सजाय भएको देख्न पाउँछौँ, एकदम आशावादी प्रमाणित भएर आइसक्यो। यो तेलहरू जुन प्रमाणित भएको छ तिनीहरूलाई खाद्यान्न बनाउने मुद्दा दाखिल छ र सुधार पनि गर्छौँ, केही समयमा बजारमा यदि त्यस्तो धेरै छ भने सुधार पनि देखिन्छ होइन, उद्योगीहरूलाई पनि हामी सुधार सबै तेल व्यवसायीहरूलाई बोलाएर त्यो सुधार गर्नुपर्छ। ब्लेन्डेड हो भने ब्लेन्डेड भएर बेच्छ, कसले रोकेको छ? कसैले रोकेको छ, हामीले पनि रोकेको छ, खाद्य वस्तुमै खाद्य वस्तु मिसाएर बेच्दा के भन्नु होइन, तर उपभोक्ताले स्पष्ट थाहा पाउनु पर्यो यो तोरी हो, ब्लेन्डेड हो, सनफ्लावर हो, पाम हो, के हो, त्यो किसिमले जाऊ भन्ने लाइनमा हामी पनि कार्यविधिहरू बनाउँदैछौँ र त्यो गर्नु। हस् धन्यवाद सर, धन्यवाद। नेक्स्ट टाइम फेरि सरलाई चाहिँ अब फेरि हामी फलोअपमा चाहिँ भेटघाट भइहाल्छ। हुन्छ, यो अवसर प्रदान गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। हस् धन्यवाद। केही कानुनी कमजोरी छन् र केही व्यस्तता छ जसले गर्दा आजसम्म बजारलाई व्यवस्थित गर्न सकिएन। उत्तर थियो गुणस्तर विभागको डिजी साहबको। साथै अनुगमनबाट प्रमाणित भएर आएका तेल कम्पनीका साउजीहरूलाई अहिले पालि कैद पनि माग गर्न वचनबद्धता रह्यो। अब अधिकारीहरूले आफ्नो बोलीको मान र कानुनको शान राख्छन् राख्दैनन्, आउँदा दिनमा हेर्नेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार। Presentation.